आज म तपाईहरुलाई बीएड फर्स्ट इयर को यो कम्पलसरी सब्जेक्ट कम्पलसरी इंग्लिश को आज म तपाईहरुलाई यो 46 ओड टु टोमेटोज भन्ने यो पोएम को सम्मरी इंग्लिश में नेपाली में र केही क्वेशन आन्सर म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लेसन 46 मा ओड टु टोमेटोज भन्ने रहेको छ जसको यो पोएट प्याब्लो नेरुडा भन्ने रहेको छ। यो तपाईले याद गर्नुहोला। त्यसैगरी सुरुमा तपाईले मेन थीम मेन आइडिया अफ द टेक्स्ट भनेर भनेको छ। यो तपाईले सुरुमा भिडियोलाई पज गरेर तपाईले नोट गर्नुहोस्। अब त्यसैगरी यसलाई यो नेपालीमा म तपाईलाई सरल पढेर म तपाईलाई सुनाउने छु यो मेन समरी। नोबेल पुरस्कार 1971 विजेता प्याब्लो नेरुदा एक महान चिली कवि तथा राजनीतिज्ञ हुन्। उनीद्वारा रचित ओड टु टोमेटोज आफ्नो मातृभूमि तथा मानव जीवनसित सम्बन्धित सामान्य क्रियाकलाप तथा वस्तुहरूप्रति उनको गहिरो रुचि भएको सन्देश प्रवाह गर्दछ। हामीले जीवनमा टमाटर सस्तो ससना वस्तुहरूलाई महत्त्वहीन मानिरहेको अवस्थामा कविले ती साना महत्त्वहीन वस्तुहरू मार्फत आफ्नो विश्वप्रतिको दृष्टिकोणलाई व्यक्त गर्न सफल भएको पाइन्छ। यस जगतमा पाइने हरेक साना ठूला वस्तुहरूलाई सम्मान तथा आदरपूर्वक ग्रहण गर्नुपर्ने कविको राय छ। यसै सन्दर्भमा कविले टमाटरप्रतिको आफ्नो मोह तथा आकर्षणलाई लयात्मक ढङ्गबाट प्रस्तुत गर्न सफल देखिन्छन्। यस कवितामा टमाटरलाई एक सुन्दर किफायती तथा हरेक अवस्थामा सहजताका साथ उपलब्ध हुने अति आवश्यक खाने परिकारको रूपमा प्रस्तुत गरेको छ। कविले दक्षिण अमेरिका स्थित चिली राज्यमा टमाटरको बेग्लै महत्त्व रहेको बताउँछन्। यो शहर मौसम स्थान तथा खाने परिकारमा पाइने हुँदा थुप्रै मानिसले यसलाई खासै महत्त्व नदिएको देखिन्छ। तर जुन शैली तथा दृष्टिकोणबाट कविले टमाटरलाई सम्बोधन गरेका छन् त्यो रोचक तथा रहस्यमय छ। हाम्रो जीवनमा टमाटर जस्तै थुप्रै अरू वस्तु चिजहरू छन् जसको महत्त्वबारे हामीलाई ज्ञान नहुन सक्छ। हामीले सामान्य रूपमा लिने टमाटर जस्तो वस्तु मार्फत कविले आफ्नो विचार तथा दृष्टि व्यक्त गर्न सक्षम देखिन्छन्। यस कवितामा कविले समग्र चिलीको मौसम तथा इतिहासलाई श्रृङ्खलाबद्ध रूपमा वर्णन गरेको बताइन्छ। कविताले सुरुमा गर्मीयामको समयमा राज्यका हरेक हाट बजार गल्ली चोक तथा साना ठुला रेस्टुरेन्टहरूमा सर्वदा टमाटरको एक प्रकारको वर्षा नै हुने कवि बताउँछन्। टमाटरको आगमनसँगै हर्ष उल्लासको साथ एक पर्वकै थालनी हुने कवि बताउँछन्। गर्मीयामको अन्त्य हुन नपाउँदै जाडोयामको आगमनसँगै टमाटरले हरेक स्थानीयवासीहरूको भान्साभित्र प्रवेश गरी त्यहाँ सबैलाई मन पर्ने सलादको रूपमा एउटा बेग्लै स्वादका साथ हामी सामु प्रस्तुत हुने गर्दछ। जब टमाटरलाई प्याजसँग मिलाइन्छ र त्यसमा आवश्यक मरमसला तथा तेल मिसाइन्छ यस नयाँ परिकारको मिठो वासनाले हाम्रो कोठाको ढोका खटखटाउन आउँछ र हामीलाई त्यसको भोजन गरी सन्तुष्टि प्राप्त गर्न निमन्त्रणा दिन्छ। अरूभन्दा टमाटरको बेग्लै गुण भएको कवि बताउँछन्। न यसको काँडा नै हुन्छ न त पात वा बोक्रा नै। जस्तो सुन्दर तथा प्रज्वलित भए पनि पाकेको रातो टमाटरलाई धारिलो छुरीले रेट्न पुग्छ। त्यसपछि भएको रातो रगत जस्तो रस वरिपरि फैलिएर रगताम्य बनाइदिन्छ। यस प्रसङ्गलाई कविता विश्लेषकहरू स्पेनिसहरूले आदिवासी चिल्लीहरूमाथि आफ्नो साम्राज्य स्थापित गर्दा क्रूरताका साथ रक्तपात गरेको बताइन्छ। उनीहरूको विचारमा नेरुदाले आफ्नै देशको विगतको इतिहासमा प्रतीकात्मक रूपमा व्यक्त गरेको बताउँछन्। जसरी टमाटरलाई हत्या गरिन्छ त्यसरी नै स्थानीय चिलीवासीहरूमाथि स्पेनिसहरूले आफ्नो शासन कायम गर्न थुप्रै स्थानीयहरूको ज्यान लिएको र त्यहाँको प्राकृतिक तथा खनिज स्रोतबाट फाइदा लिएको र उनीहरूमाथि अत्याचार गरेको इतिहासको सत्य घटनालाई यस कविताले प्रकाश पारेको विश्लेषकहरूको राय छ। अन्त्यमा कविले फेरि गर्मीयामा टमाटरको प्रसङ्गलाई जोड्छन्, जसबाट कविले चिलीस्थित हावापानीको एक चित्रलाई पूर्ण रूपमा वर्णन गर्दछन्। यो चाहिँ कविताले चाहिँ भन्न खोजेको चाहिँ मेन कुरा चाहिँ यो समरी यहाँनिर नेपालीमा चाहिँ रहेको थियो। मैले तपाईँलाई चाहिँ पढेर सुनाएँ, तपाईँले पनि फेरि यसलाई पढ्न सक्नुहुन्छ र बुझ्न सक्नुहुनेछ। ओड टु टमेटोज भन्ने चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ अब यो मेन यो समरी रहेको छ। समरी तपाईँले चाहिँ नोट गर्नुहोस्, भिडियोलाई पज गर्दै यहाँसम्म। त्यसै गरी तपाईले चाहिँ यहाँसम्म नोट गर्न सक्नुहुन्छ। त्यस्तै यहाँसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। यो चाहिँ तपाईले चाहिँ सरल ल्याएर चाहिँ पढ्नुहोस्, नोट गर्नु पर्दैन। तपाईले चाहिँ यो केही क्वेसन एन्सर राखेको छ, तपाईले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसै गरी यो नोट गर्नुहोला। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो चाहिँ अन्तिम रहेको छ, यहाँसम्म तपाईँले चाहिँ नोट गर्नुहोस्। यो चाहिँ रहेको थियो पोएम ओड टु टमेटोज भन्ने चाहिँ यो चाहिँ पोएम रहेको थियो। मैले तपाईँलाई नेपालीमा इङ्ग्लिसमा समरी तपाईँलाई चाहिँ सेयर गरेँ, केही क्वेसन एन्सरहरू सेयर गरेँ। तपाईँले चाहिँ नोट गर्नुहोस्, नोट गरेपछि तपाईँले यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको पनि म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियो चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि तपाईँले गरिदिनु होला।